हाम्रो ज्ञानेन्द्र साई सरसँग चाहिँ सहकार्य गरेर हामीले सक्ने किसिमको चाहिँ म अहिलेको लागि चाहिँ म 1,00,000 रुपियाँसम्म चाहिँ सहयोग गर्न चाहन्छु। धर्म गर्न कर्म गर्न मन्दिरमा भेटी चढाउनु पर्दैन, यस्तै नागरिकको जीवन बचाउनुपर्छ भन्ने मूलधार मान्यताका साथ उहाँहरूले गरेको सहयोगप्रति हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हस् धन्यवाद। देशको सच्चा लिडर भन्छु उहाँलाई, म ज्ञानेन्द्र साईलाई पनि मैले भेट्न मौका पाएँ। आइएम सो ह्याप्पी, अनि म खास यहाँ केही सहयोग गरौँ भन्ने भावनाले पनि आएको थिएँ र उहाँलाई भेट्दा म साह्रै खुसी भएँ। र यो कोभिडको भिक्टमहरूलाई हामी राजेन्द्र लामा र म दिगपाल केसी युनिभर्सल डेन्टल हस्पिटलको थ्रुबाट हामीले 1,00,000 हस्तान्तरण गरेका छौँ। यस कोभिड-19 अब दोस्रो लहर चलिरहेको बेलामा विश्वभरि नै आतङ्कित बनाइरहेको कुरा सबैलाई अथवा सबैलाई जानकारी छँदैछ र त्यसमा पनि हामी नेपाल जस्तो गरिब मुलुकमा पनि यस्तो किसिमको लहरले अछुतो छैन र अहिले लगभग हाम्रो छिमेकी राष्ट्र भारतमा देखिएको समस्याले गरेर खुल्ला सिमानाको कारणले चाहिँ नेपालमा पनि त्यस्तो किसिमको समस्याहरू आजभन्दा भोलिभन्दा पर्सि गर्दै गर्दा धेरै किसिमको समस्याहरू आइपरिराखेको अवस्थामा नेपाल सरकारले मात्र यसलाई फेक्न नसक्ने अवस्थामा हामी जस्ता एउटा सानो एउटा सहयोगी भावनाका मन भएका एउटा व्यक्ति र संस्थागत रूपमा म युनिभर्सल डेन्टल हस्पिटल कलङ्कीमा रहेको संस्थाले हामी र हाम्रो नेपाली अभियान त सबैले चिर परिचित रहनुभएका ज्ञानेन्द्र साईज्यू समक्ष मैले आफैले प्रस्ताव राखेर उहाँ मार्फत मैले सहयोग गर्ने मैले प्रतिबद्धता आज यसै मिडिया मार्फत म गर्न चाहन्छु र त्यसै गरेर सम्पूर्ण अब अरू हामी अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, अब अरू विजय लामा सर हुनुहुन्छ, अब सर्वेन्द्र खनाल सर पनि हुनुहुन्छ र उहाँहरूसँग हामी साथमा हात मिलाएर विशेष गरेर ज्ञानेन्द्र साई सरसँगको अभियानमा हामी जुट्नलाई हामी युनिभर्सल डेन्टल हस्पिटलले गर्नुपर्ने अब हामी सहयोग आर्थिक मात्र नभइकन हामी भौतिक रूपमा पनि सहयोग गर्ने। म एउटा सामाजिक अभियन्ता पनि हुँ, सामाजिक म भावनाले भरिएको एउटा व्यक्ति पनि हो। त्यसै कारणले यो काठमाडौँ उपत्यकामा मात्र नभइकन अब हाम्रो देश विदेशमा पनि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सक्ने सहयोग गर्न प्रतिबद्धता पनि छु र यस्तो सङ्कट लागेको बेलामा हामीले टुलु टुलु आँखाले हेरि नसक्ने एउटा चित्त दुख्नु एउटा औषधि पनि किन्ने पैसा पनि छैन र काम गरौँ भने काम गर्ने ठाउँ छैन र देश लकडाउनमा डुबिसकेको छ। त्यसै कारणले यस्तो अवस्थामा हामीले गर्ने भनेको एउटा आत्मीय भावनाले हामीले सम्पूर्ण व्यक्तिलाई पनि आह्वान गर्न चाहन्छौँ, संस्थालाई पनि आह्वान गर्न सक्छौँ। यस्तो बेलामा हामीले 1-1 रुपियाँ पैसा पनि हामीले सङ्कलन गरेर पनि हामी यस्तो बेलामा भए परि आउने समस्यालाई समाधान गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। सहयोगको लागि मैले पनि अब धेरै सहयोग त मैले पनि गर्न सकिन्न, मैले सुरुवात गर्ने हो, त्यसमा मेरो पछाडि साथीभाइहरूलाई पनि मैले अनुरोध गर्ने हो। त्यसै क्रममा म युनिभर्सल डेन्टल हस्पिटलबाट मैले सक्ने सहयोग भनेको मैले व्यक्तिगत रूपमा मैले अक्सिजनको तयारीको रूपमा म रहेको थिएँ तर त्यो मात्र नभइकन विभिन्न समस्याहरू देखा परेको कारणले बुद्धगत रूपमा अब के समस्या पर्छ त अब हामीले अक्सिजन भयो अब एम्बुलेन्सको कुराहरू आउँछ अब बेड चार्जहरू हुनसक्छ भोलि डिस्चार्ज हुने बेलामा पैसा पनि नहुनसक्छ। त्यस्तो बेलामा पनि हामी एउटा अभियन्ताहरू मार्फत चाहिँ हामीले सहयोग गर्ने अब बुद्धगत रूपमा म यो भन्ने पनि अब त्यस्तो किसिमको प्लानिङ त मसँग छैन तैपनि म हाम्रो ज्ञानेन्द्र साई सरसँग चाहिँ सहकार्य गरेर हामीले सक्ने किसिमको चाहिँ म अहिलेको लागि चाहिँ म 1,00,000 रुपियाँसम्म चाहिँ सहयोग गर्न चाहन्छु। उहाँ युनिभर्सल डेन्टल हस्पिटल जो दाँत सम्बन्धी सेवा गर्नु भर्खरको युवा हुनुहुन्छ, उहाँ डक्टर पनि हुनुहुन्छ, उहाँ यसको सञ्चालक हुनुहुन्छ, उहाँ जस्ता धेरै सहयोगी हातले अस्तिबाट आज बिहानसम्म मात्र 24 मान्छेको ज्यान बचेको छ निशुल्क एम्बुलेन्स सेवाले। रात दिन खट्नुभएको छ स्वास्थ्य कर्मीहरू र भोलिबाट म पनि खट्नेवाला छु र पर्सिबाट विजय दाई पनि खट्ने भन्ने कुरा छ र अरू साथीहरू पनि खट्नुहुन्छ
यो सारा महामारी भएको बेला उहाँले 1,00,000 रुपैयाँ जसरी सहयोग गर्ने भनेर यहाँ प्रतिबद्धता गर्नुभएको छ र यो हामीले चाँडै प्राप्त गर्नेछौँ र उहाँले गर्नुहुनेछ। यसका लागि चाहिँ उहाँको 1,00,000 रुपैयाँ सानो रकम होइन, उहाँको 1,00,000 रुपैयाँले यहाँ 100 मान्छेको ज्यान बच्छ। हिजो मात्रै अक्सिजन नपाएर बिचरा एम्बुलेन्सको अक्सिजन प्रयोग गरेर अस्पताल लगियो, अस्ति मात्रै यस्तो भएको छ कि आजसम्म बिहानसम्मको रेकर्ड अनुसार 24 मान्छेको उद्धार भइसकेको छ, जीवन बाँचेको छ भने अझै हामीले यसलाई वृहत रूपमा अगाडि बढायौँ भने हामी यसलाई हजारौँ मान्छेको ज्यान बाँच्न बचाउन सक्छौँ। र युनिभर्सल डेन्टल हस्पिटललाई धेरै धेरै धन्यवाद। र यो अभियानमा धेरै साथीहरू जोडिन पनि चाहनुहुन्छ र त्यो जोडिनका लागि हामी थप किसिमका कार्यक्रम लिएर आउनेछौँ र धेरैको माग के छ भने उपत्यकाभन्दा बाहिर पनि चाहियो भन्ने छ। हामी तयारी गर्दैछौँ र उपत्यकाभन्दा बाहिरका लागि हामीले तयारी यदि गर्न सक्यौँ, किनकि हामी सरकार प्रमुख होइनौँ, हामीसँग त्यो किसिमको स्रोत र साधन छैन, म माफ माग्न चाहन्छु, किनकि हामी एक एक गरेर दुई दुई गरेर हामीले सुरु सुरुमा 15-20 हजारका दरले सुरु गऱ्यौँ, पछि साथीहरूले सहयोग गर्दै जानुभयो, आज युनिभर्सल डेन्टल हस्पिटलबाट पनि 1,00,000 रुपैयाँ दिने प्रतिबद्धता भयो। यस्तै अरू साथीहरूले पनि गर्ने कामहरू अगाडि बढ्छ र म सबैले सम्पूर्ण टिमका तर्फबाट युनिभर्सल डेन्टल हस्पिटललाई र उहाँ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी आदरहरूले यो सहयोग सानो होइन, मान्छेको ज्यान बच्छ, जीवन बचाउनका लागि मलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कोभिडको अहिले निःशुल्क जो एम्बुलेन्स सेवा छ त्यो एम्बुलेन्स सेवाका लागि सहयोगी हातहरू जुटिरहेका छन्। त्यही अन्तर्गत रहेर यो हजुरको यता युनिभर्सल डेन्टल कलेजका हस्पिटलका तपाईँको अध्यक्षज्यूले र त्यस्तै हाम्रो दिपपाल केसीज्यूले कोही पनि नागरिक नमरोस् यो अवस्थामा भनेर आज 1,00,000 रुपैयाँ उहाँले हस्तान्तरण गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रमका लागि थप किसिमका कार्यक्रमहरू अगाडि ल्याएर आउनेछौँ। नागरिकको ज्यान बचाउनु ठुलो कुरा हो। अहिले सिङ्गो सरकार आपसमा कुर्चीको बेला लडिरहेको बेला उहाँहरू जस्ता युवाले अहिले मान्छेको जीवन बचोस् भनेर गरेको यो सहयोग सामान्य सहयोग होइन। उहाँलाई धर्म गर्न कर्म गर्न मन्दिरमा भेटी चढाउनु पर्दैन, यस्तै नागरिकको जीवन बचाउनुपर्छ भन्ने मूलधार मान्यताका साथ उहाँहरूले गरेको सहयोगप्रति हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हस्तान आज मेरो साथीलाई भेट्ने क्रममा यहाँ देशको सच्चा लिडर भन्छु उहाँलाई, म ज्ञानी साईलाई पनि मैले भेट्ने मौका पाएँ। आई एम सो ह्याप्पी अनि म खास यहाँ केही सहयोग गरौँ भन्ने भावनाले पनि आएको थिएँ र उहाँलाई भेट्दा म साह्रै खुसी भएँ। र यो कोभिडको भिक्टमहरूलाई हामी राजेन्द्र लामा र म दिपपाल केसी युनिभर्सल डेन्टल हस्पिटलको थ्रुबाट हामीले 1,00,000 हस्तान्तरण गरेका छौँ र पछि फ्युचरमा पनि आवश्यक परेको खण्डमा हामी उहाँलाई अझै पनि उहाँसँगै मिलेर केही गर्न चाहन्छौँ। हस् धन्यवाद। अब म आज हजुरसँग बस्न सकिनँ है, एकदम तपाईँलाई थाहा छ होइन, समाजसेवाबाट मान्छेहरू बाधा अचुन गर्ने चाहिँ थुप्रो हुन्छ मेन कुरो चाहिँ अब यो फन्डको कुरो हुन्छ, फन्ड बिना कुनै पनि अगाडि सक्दैन, हामी सपना दिएको मात्रै हो तर कलेक्ट हुन्छ अनि हामी जुन सेटअप गर्छौँ भनेर छ गो फन्डहरू त्यो गरिहाल्नु पऱ्यो। एक भगवान् दुई अकाउन्ट सेट गरिहाल्नु पऱ्यो, यहाँ काम गरेको अब 12 घन्टे गर्ने कि 8 घन्टे भनेपछि होइन त्यो चाहिँ अब तपाईँले म्यानेज गर्दै गरिदिनु पऱ्यो। अर्को कुरो मलाई चाहिँ सबभन्दा चिन्ताको विषय के भने फिल्डमा अब तपाईँ गइरहनुहोस् है, अब यो डक्टर साहब नोज भेरी वेल अनि प्रोटेक्टिभ गियरको कुरो रहन्छ, कति तपाईँ प्रोटेक्ट गर्नुहुन्छ आफूलाई नलागे जस्तो लागेन, लागेर ढल्नेर थुप्रो देखाएको छौँ हामीले। अब पिपीहरू एकदम त्यस्तो क्रिटिकल केसमा जाँदाखेरि पिपिओ अकाउन्टिङ लिनिङ गर्ने त्यो पनि हामीले सुपुर गर्नु पऱ्यो होइन। अब जस्तै मैले मिटिङले अब जुन जुन अलिक सबै केही गरेकोहरूले हामीहरू आह्वान गर्छौँ, आह्वान गर्दाखेरि चाहिँ फन्ड मात्रै होइन कतिपय कुरो कति समयमा हामीलाई उनीहरूले इन काइन पनि हामीहरूलाई हेल्प देला होइन, हेल्प गर्दा अब गाडीको आवश्यकता पर्ला कि इन्धनको आवश्यकता पर्ला त्यो पनि गर्ने हामी चाहिँ गरौँ ल। त्यो गऱ्यो भने चाहिँ हुन्छ, किनभने यो अब लामो हुन्छ यो तपाईँले एक महिना भन्नु है, म त धेरै लामो समय देख्छु, लामो समय देख्छु, पोहोर साल योभन्दा केही पनि थिएन होइन, अहिलेको जुन जटिलता पोहोर साल त यति थिएन नि त, त्यत्रो त गयो भने अहिले के होला, आजदेखि त झन् इन्टरनेसनली नोन नेपाल नम्बर वान अहिले इन्फेक्सन लेभल 43% भइसक्यो होइन, 43% अनि त्यो भनेको एकदम जटिल समय आइसक्यो कि, कठिन समय तपाईँ दौडनु चाहिँ हामीलाई
हाम्रो कहाँ त तपाईलाई हामी जुन चाहिँ दौडिन्छ हामी कसलाई लाग्नु भयो कि यो लडाकाहरूले के अरे भाइरस लागेर लड्यो भने कसले लड्छ मलाई त्यो होइन डक्टर अनि प्रोटेक्सनहरूको पनि इस्यु हेर्नु पर्ला अनि हिँड जानेहरूलाई खाली पेट चाहिँ नगराइदिनु झन् बिरामी बटुल्छ क्या अब यहाँ रहेछ हाम्रोमा होइन बरु हिँड्नु थाल्यो खाना चाहिँ व्यवस्था गराउनु सबैलाई पर्दैन जो बिहानदेखि बेलुकी हुन्छ अब नर्सदेखि जो हुन्छन् होइन उनीहरूको हेल्थको निम्ति चाहिँ एकदम हेर्नु पऱ्यो है अहिले डक्टर साहब र नर्स अनि हेल्थसँग इस्युसँग लाग्नेहरूको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ हजुर खानाको चाहिँ व्यवस्था हुनुपर्छ यसमा चाहिँ जानेहरूलाई कता कहाँ जान्छौँ फेरि यहाँ आएर खाने भन्दा होइन त्यो प्याकेटमा आफूले अलिकति सेभ गर्नु भयो कम्प्रोमाइज नगर्ने भनेको छु यसमा चाहिँ दाजु के भएको छ भने अहिले गोफन्ड चाहिँ बनाइएको छ अहिले म हजुरलाई सेयर गर्छु गोफन्ड बन्यो लिङ्क लिङ्क अहिले यहाँ मसँग छ म लिङ्क हजुरलाई सेयर गरिदिन्छु र सबैले आफ्नो पेजमा यो लिङ्क र अहिले हामीले सानो एउटा क्लिप गोफन्ड यसरी भएको छ भनेर पनि भन्नुपर्ने हुन्छ एउटा थियो अनि अर्को अहिले खाता बन्दैछ होइन सन्जिता दिदीको र सन्जिता दिदीमा खाता पनि बन्दैछ किन एकाउन्ट बेसिसमा झन् अनि यी दुईवटा भयो भने अनि यहाँ खटिने मान्छेलाई पनि हामीले अब सेवा जस्तै अब सबै सामग्री दिनुपर्छ किनभने उहाँहरूको पनि त रिक्स छ नि त किन उहाँहरूको सबभन्दा बढी रिक्स त उहाँहरूलाई हुन्छ आउनुहुन्छ अनि त्यही लिएर भाइरस लिएर चाहिँ घर पुग्यो भने के भन्नु हेर्नु छ अहिले भएको यही हो हरेक परिवारलाई खर्च खानादेखि लिएर कति कतिजना यो तपाईँलाई इस्टिमेट राख्नुभएको थियो हिजो खर्च भयो तर त्यहाँभन्दा बढ्छ मेरो बुझाइ किनभने त्यो कम हुन्छ कारण किनभने पिपिईहरू हरेक सामग्री त तपाईँको थप्नुपर्छ सबभन्दा ठुलो कुरा भनेको फिल्डमा खटिने मान्छेको सुरक्षालाई त हजुरले हेर्नै पर्छ बरु हामी कसरी फन्डराइज गर्ने के गर्ने बरु त्यसमा बरु ज्यादा ध्यान दिउँला लागू गरिसके पछाडि उहाँहरूको जीवन हामीले असुरक्षित बनाउनै हुँदैन अब आज यहाँ तिनजना चाहिँ सर कुनै पनि हालतमा अब नभए चाहिँ म पनि यता गरिरहेको छु त्यहाँ अब किनभने इन्टरफेयर अरूले गर्ने नै होइन त्यो बहिनी राखिसकेको छ हिजो हाम्रो टिमसँग इन्टरफेयर गर्ने नै होइन किनभने उनीहरू कन्फ्युज हुन्छ क्या कसले के काम गर्ने त्यही गर समय सबभन्दा पीडित को छन् भने नि म आज भन्छु है नेत्रविहीन विपन्न वर्गका शिक्षितहरू है असाध्यै प्रशासनिक गाह्रो भएको एक राम्रा नदेख्नु त्यो पनि विपन्न वर्गमा पर्छ शिक्षित भएर पनि के पनि नहुने भने असाध्यै गाह्रो अवस्था छ उहाँहरूको निम्ति पनि होइन यो पछि उचित के पर्नु नै हामी गर्नुला तर मेन कुरो त यसमा नै हो अहिले कन्सन्ट्रेट गर्ने मूल गर तर जति धेरै मिटिङ राख्नु उद्देश्य चाहिँ ठ्याक्क बुलेट पोइन्ट राख्नुपऱ्यो है डक्टर एभ्री डे सबै